नेपालका विमानस्थलहरू चीनले कब्जा गर्ने तयारी। चर्को मिटर ब्याज ऋणको नेपाल सरकार डुब्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको चिनिया ऋण वैदेशिक सहायताको संसारमै महँगो पाइएको छ। चीनको ऋणको ब्याज दर 2% रहेको छ र चीनको ऋणको रकम 25 वर्षे म्याच्युरिटी अवधि र थप 7 वर्षे ग्रेस अवधि रहेको छ। म्यानेजमेन्टकी र कमिटमेन्ट फेसमेत जोड्दा यसको ब्याज 2.75% पुग्ने अर्थविज्ञहरूले बताएका छन्। चिनिया सामान र चिनिया ठेकेदार राख्नुपर्ने जस्ता अनेक शर्तहरू यसमा छुट्टै थपिएका छन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा अमेरिकी कानुन भने जस्तै यसमा चिनिया कानुन लागू हुने नै प्रावधान छ। नेपालको इतिहासमै अहिलेसम्म लिएको ऋण मध्ये चिनिया ऋण नै सबैभन्दा महँगो ऋण रहेको छ। नेपालको मुद्रास्फीतिको दरसँग समायोजन गर्दा चीनको ऋणको ब्याज दर अहिले नै करिब 14% हुन्छ र 20 वर्षपछि झण्डै 300% हुने अर्थविज्ञहरूको भनाइ छ। चीनले दिएको ऋण नभई ऋणको पासो भनेर टिप्पणी गरिएको छ। क्यासिनोमा चल्ने मिटर ब्याज भन्दा चर्को रहेको आरोप चीनमाथि लाग्न थालेको छ। चीनले नेपाललाई ऋणका नाममा मिटर ब्याजमा पैसा लगानी गरेको आरोप छ। चीनले यस्तो महँगो ब्याजको ऋण दिएर बनाएको श्रीलङ्काको बन्दरगाह चर्को ब्याज तिर्न नसकेपछि 79 वर्षका लागि आफैले लिजमा लिएको छ। युगान्डाको एयरपोर्ट अनि घानाको मुख्य पोर्ट पनि ब्याजको सट्टामा चीनले नै लिएर चलाएको छ। चीनसँग नेपालको पोखरा र भैरवा एयरपोर्ट लगायतका यस्तै अर्को ब्याजका सबैभन्दा बढी ऋण लिएको छ। चीनको यो ऋणले नेपाल कब्जा लिएको र के गर्ने हो भन्ने चिन्ताको विषय बन्न थालेको छ। अब आउनु सरको समाचारतर्फ लागौं। रुसी सेनाले राष्ट्रपति जेलेस्की सहित राजधानी किभलाई घेरा हाल्यो र जेलेस्की यस्तो अवस्थामा। रुसी सेनाले राष्ट्रपति जेलेस्की सहित राजधानी किभलाई घेरा हालेपछि विश्वभर तरङ्ग पैदा भएको छ। राजधानी किभलाई रुसी सेनाले चारैतिरबाट घेरा हालेको छ। समाचारमा जनाए अनुसार राष्ट्रपति जेलेस्की पनि रुसी सेनाको घेराभित्रै फसेका छन्। रुसी फौज युक्रेनको राजधानी किभलाई सबै कुराबाट सम्पर्क विच्छेद गरिएको छ। उत्तर पश्चिम र उत्तर पूर्वबाट घेरा हाल्दै रुसी फौज किभ पुगेको हो। चारैतिरबाट घेरा हालेर युक्रेनी सेनालाई आत्मसमर्पण गर्न माइकिङ गरिएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेस्कीले आफ्ना सेनासँग दशकौं पछि ठूलो खबर अमेरिकाले रुसलाई घेराबन्दी गर्न 12,000 सैनिक पठाएको अवस्था अब झन तनाव हुन सक्ने। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई घेराबन्दी गर्नको लागि 12,000 सैनिक पठाएको बताएका छन्। उनले यी सैनिक रुसको सिमानामा तैनात गरिने बताएका छन्। बाइडेनका अनुसार यी सैनिकहरू रुससँग सीमा जोडिएका देशहरू लातभिया, इस्टोनिया र लिथुआनिया र रोमानियामा तैनात गरिने उनले बताए। सेना पठाइएको घोषणा गर्दै उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्धमा सफल नहुने बताएका छन्। युक्रेनको दक्षिण सहर मारियोपोलको एक अस्पतालमा रुसी सेनाले प्रहार गरेको बम खस्दा कम्तीमा 17 जना घाइते भएका छन्। बम प्रहारबाट अस्पतालको प्रस्तुति र बालबालिका वार्डमा व्यापक क्षति पुर्याएको जनाएको छ। अस्पताल भवन नजिकै खसेको बमले जमिनमा निकै ठूलो खाडलमा समेत बनाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर र जेलेस्कीले रूपले अस्पतालमा समेत बम प्रहार गरेर मानवता विरुद्धको अपराध गरेको बताउनु भएको छ। उता राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसले अस्पतालमा भएको बम प्रहार मानवता सम्बन्धी नियमको उल्लङ्घन गर्नु भएको छ। बालबालिका र नवजात शिशुहरूको भविष्य समेत समाप्त पार्ने जस्ता विवेकहीन आक्रमण तत्काल रोक्न पनि उहाँले आग्रह गर्नु भएको छ। पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी आडबाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवत्स अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भएर स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ।
अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1 करोड 30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याक्ट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पूरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त
सबैका योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य